हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ पढ्न जाँदैछौँ है त। र आज हाम्रो यस च्याप्टरमा यसमा रहेको छ हाम्रो जब अर्डर कस्टिङ है। र हामीले यसभन्दा अगाडिका भिडियोमा चाहिँ जुन जब अर्डर कस्टिङसँग सम्बन्धित हामीले कन्सेप्टहरू पढ्यौँ र त्यससँग सम्बन्धित हामीले न्युमेरिकल पोर्सनहरू कभर नगरेर हामीले थ्योरिटिकल पोर्सनहरू चाहिँ सबै कभर गरिसक्यौँ है। र आज हाम्रो यो जब अर्डर कस्टिङसँग सम्बन्धित पार्ट 2 चाहिँ हाम्रो यहाँ रहेको छ है त, जसमा चाहिँ हामी एक्जाममा सोधिएका क्वेसनहरू चाहिँ सल्भ गर्न जाँदैछौँ। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1। र अब हामीलाई के छ त भन्दा क्वेसन नम्बर 1 मा हामीलाई सोधिएको छ जुन चाहिँ 2075 सालमा क्वेसन नम्बर 10 मा चाहिँ सोधिएको रहेछ है। यो स्पेसल्ली यो कतिको मार्क्सको लागि भन्दा 2 मार्क्सको लागि चाहिँ सोधिएको क्वेसन छ है। र यसमा हामीलाई भनेको छ द फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड भन्दैछ है। र जसमा चाहिँ हाम्रो इन्फर्मेसनहरू के दिएको छ त नम्बर 1 मा रहेको छ हाम्रो यहाँ कस्ट अफ द र मेटेरियल भनेपछि हाम्रो र मेटेरियल जुन हाम्रो कच्चा पदार्थ रहेको छ हो त्यो कच्चा पदार्थ किन्नको लागि चाहिँ पैसा कति रहेको छ यसमा 18,000 बराबरको लागेको छ। र अर्को रहेको छ यसमा डाइरेक्ट लेबर कस्ट फर 9 आवर्स एट द रेट ₹10 पर आवर्स भनेपछि 1 घन्टा काम गरेको बराबर रुपिस कति दिने त 10 रुपियाँ दिने भनेर चाहिँ यसरी भन्दैछ है त। यो भयो हाम्रो डाइरेक्ट लेबर कस्ट अर्थात् हाम्रो चाहिँ लेबरहरूलाई कामदारहरूलाई दिएको कस्ट भयो है। र अब हाम्रो यहाँ त्यसै गरी ओभरहेड फर द 4,000 है 4,000 आवर्स चाहिँ दिएको छ है त। र यसरी 4,000 आवर्स काम गर्दा चाहिँ कति दिने र त भन्दा 20,000 है। पुरै टोटल कति हो त 4,000 काम गर्यो भनेदेखि 20,000 भनेपछि 1 आवर काम गर्दा चाहिँ कति दिने रहेछ त ओभरहेड कति लाग्ने रहेछ भन्ने कुरा पनि हामी अहिले निकाल्छौँ है त। जसमा चाहिँ हामीलाई यहाँ के निकाल भन्दा चाहिँ रिक्वायर्डमा रहेको छ यसमा जब अर्डर भन्दा नि यसमा जब कस्ट सिट रहेको छ है त। र अब हाम्रो यहाँ सल्युसन अन्तर्गत के भयो त हामीलाई गिभन त अब भइहाल्यो, जसमा अब हामीले के बनाउन सक्छौँ डाइरेक्ट जब कस्ट सिट बनाउन सक्छौँ है त। अब हाम्रो यहाँ रहेको छ यसमा जब कस्ट सिट। र अब हाम्रो यहाँ रह्यो पार्टिकुलर्स र आउँछ हाम्रो यसमा अमाउन्ट। 2 मार्क्सको लागि मात्रै छ एकदम सर्ट फर्म छ, यसमा केही पनि गर्नु पर्दैन, रुपिस गर्छौँ र हाम्रो जस्ट हाम्रो 2वटा कोलम मात्रै हुनेछ है त। यसमा ओन्ली 2वटा कोलम। र अब हाम्रो यसरी हामीले जब कस्ट सिटमा मेन बनाउने भनेको चाहिँ टोटल कस्ट कति लाग्यो। यसमा हाम्रो क्वेसनले कुनै पनि इन्फर्मेसन दिएको छैन कति पर्सेन्टेज प्रफिट एड गर्ने है कति बराबरको प्रफिट एड गर्ने भनेर हाम्रो कुनै पनि इन्फर्मेसन दिएको छैन। त्यस भएको कारणले गर्दा चाहिँ हामीले प्रफिटको चाहिँ कुनै पनि हामीले केही निकाल्दैनौँ र ओन्ली हामीले चाहिँ टोटल कस्ट एउटा जब अथवा एउटा काम चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ कति चाहिँ हाम्रो टोटल खर्च लाग्यो भनेर चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। जसमा चाहिँ हामीलाई जुन कच्चा पदार्थ किन्नको लागि कति हजार लागेको छ त 18,000 बराबरको चाहिँ खर्च लागेको छ है त। र अब हामी यहाँ लेख्छौँ कस्ट अफ र मेटेरियल। कस्ट अफ र मेटेरियल बराबर हाम्रो छ त यसमा 18,000 बराबरको। र अर्को रहेको छ हाम्रो यसमा डाइरेक्ट लेबर कस्ट फर कति त 9 आवर्स एट द रेट ₹10 पर आवर्स भनेछ। 1 घन्टाको कति रुपियाँ दिने त 10 रुपियाँ दिने भनेको छ। र टोटल कति आवर्स काम गर्यो भन्दाखेरि 900 आवर्स काम गर्यो भन्ने कुरा रहेको छ है। यो भयो अब हाम्रो डाइरेक्ट लेबर कस्ट। हाम्रो कति भयो त 1 घन्टा गरेको कति छ पर आवर्स 10 रुपियाँ भने चाहिँ हाम्रो 9 कति आवर्स काम गरेछ त 9 आवर्स काम गरेछ इन्टु रुपिस कति भन्दाखेरि 10 पर आवर है। यसरी 900 इन्टु 10 गर्दा हाम्रो कति भयो त 9,000 बराबरको कस्ट भयो यो जुन हाम्रो ज्याला चाहिँ दिएको रहेछ वर्करहरूलाई है। र यसपछि अर्को आउँछ हाम्रो केमा त भन्दाखेरि अब हामीलाई मेन कुरा यहाँ थाहा हुनुपर्ने भनेको के हो भन्दाखेरि जसमा हामीले कस्ट सिटमा गरेको जस्तै गरेर एउटा हाम्रो र मेटेरियलको कस्ट प्लस डाइरेक्ट लेबर जोड्दाखेरि हाम्रो के आउनु भयो त्यसमा डाइरेक्ट भन्दा पनि यो प्राइम कस्ट आउने भयो है त। यो भने के हो त हाम्रो प्राइम कस्ट है। यसरी 18,000 है प्लस 9,000 गर्दा कति आउने भयो त हाम्रो 27,000 बराबरको चाहिँ के रहेछ त हाम्रो यसरी चाहिँ प्राइम कस्ट रहेछ। र प्राइम कस्टमा अब हामी के एड गर्छौँ त भन्दाखेरि जति पनि हाम्रो ओभरहेड खर्च लागेछ नि हो त्यसलाई अब हामी जोड्छौँ है त। ओभरहेड हाम्रो टोटल कति लाग्यो त 20,000 भन्दैछ है।
कति छ त्यसमा ओभरहेडको चाहिँ 20,000 त लाग्यो तर कति आवर्सको भन्दा चाहिँ 4,000 आवर्सको 4,000 आवर्सको। तर हामीले चाहिँ जहिले पनि यो ओभरहेड चाहिँ के को बेसिसमा चाहिँ हामीले क्यालकुलेट गर्छौँ त भन्दाखेरि नर्मली हामीले चाहिँ यो लेबर आवर चाहिँ काम गरेको बेसिसमा चाहिँ क्यालकुलेट गर्छौँ नि त। त्यसै कारणले गर्दाखेरि यो भयो हाम्रो ओभरहेड है। के भयो त ओभरहेड। यो ओभरहेड जुन हाम्रो 20,000 दिएको छ त्यो त कति आवर्स काम गरेको भन्दा त 4,000 है। कति भन्दाखेरि 4,000 आवर्स चाहिँ काम गरेको भनेपछि 4,000। तर यो जबमा है यो चाहिँ टोटल जबको चाहिँ 4,000 आवर्स भयो। तर यो एउटा जब यो एउटा काम सम्पन्न मात्रै गर्नको लागि त लेबर कति लाग्यो हो त जम्मा 900 आवर्स। त्यस कारणले गर्दा हामी 900 आवर्स मात्रै मल्टिप्लाई गर्छौँ। यसरी हामीले 20,000 डिभाइड बाई 4,000 गर्दा के आउने भयो त 1 आवर बराबरको कति दिएको रहेछ त भनेर चाहिँ आयो है त। भने मतलब ओभरहेड चाहिँ कति लाग्नेछ भन्दाखेरि यसरी हामीले 20,000 डिभाइड बाई 4,000 गर्दाखेरि कति आउने भयो त हाम्रो यहाँ 5 रुपियाँ आउने भयो। 5 × 900 गर्दा हाम्रो कति आउने भयो त 4,500 आउने भयो। र यसरी हामीले अब यहाँ के गर्न सक्छौँ त यो भनेको के हो त यसमा यसरी हाम्रो 27,000 प्लस के छ त यसमा हाम्रो 4500 गर्दाखेरि हाम्रो कति आउने भयो यसमा 31,500 बराबरको है। यसरी चाहिँ हाम्रो टोटल कस्ट चाहिँ आउने भयो भनेपछि अब हामीले यसको कन्क्लुजन के हो भन्दाखेरि एउटा जब सम्पन्न गर्नको लागि हाम्रो जम्मै खर्च कति लाग्यो त भन्दाखेरि 31,500 जसमा चाहिँ हामीले कस्टलाई यसरी सेपरेट गर्नुपर्दा चाहिँ हाम्रो ओभरहेड मात्र लागेछ 4,500 को र प्राइम कस्ट चाहिँ कति लागेछ त हाम्रो यसमा 27,000 बराबरको। यसरी चाहिँ हाम्रो कन्क्लुजन आउँछ है। देयरफोर यो हाम्रो के भयो त एउटा जब कस्ट सिट भयो है। यति गऱ्यो भनेदेखि हाम्रो के आयो त एउटा 2 मार्क्स चाहिँ हाम्रो आउँछ है त। यसरी प्र्याक्टिस गर्नु होला। र अब यसपछि के छ त हाम्रो अब यसपछि हामी अर्को क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भनेर र यो आजको लागि हाम्रो के छ यो क्वेसन नम्बर 2 है त। र अब हामी यहाँ क्वेसन पढौँ। यसमा The following informations are extracted from the costing records of Nischal Co. in respect of job number 205 भन्ने कुरा रहेको छ है। र हाम्रो जब नम्बर 205 को चाहिँ इन्फर्मेसनहरू जुन कस्टको इन्फर्मेसनहरू चाहिँ हामीलाई दिएको छ। र हाम्रो जुन के छ भन्दाखेरि जब नम्बर 2005 है। यो जब नम्बरमा हाम्रो र मेटेरियल चाहिँ कति लागेछ भन्दाखेरि डिपार्टमेन्ट एमा 1000 युनिट लागेछ 50 रुपियाँको दरले र डिपार्टमेन्ट बीमा 2000 युनिट लागेछ 25 रुपियाँको दरले र डिपार्टमेन्ट एमा डाइरेक्ट लेबर जुन प्रत्यक्ष खर्चहरू अर्थात् प्रत्यक्ष खर्च भन्दा नि प्रत्यक्ष वेजेस अर्थात् प्रत्यक्ष जुन लेबरहरूलाई दिने के हो त जसलाई हामी के भन्छौँ स्यालेरी भन्दा पनि कामदारहरूलाई दिने एउटा ज्याला भनिन्छ है। जुन चाहिँ के हो त यसमा डाइरेक्ट वेजेस भयो जुन चाहिँ प्रत्यक्ष खर्च अन्तर्गत चाहिँ पर्ने हुन्छ। यसरी चाहिँ डिपार्टमेन्ट एमा कति त भन्दाखेरि 1500 आवर्स काम गरेछ लेबरहरूले र 1500 आवर काम गरेको बापत उनीहरूले चाहिँ 1 घन्टा बराबर कति रुपियाँ दिनुभयो त 10 रुपियाँ दिने भयो है। र डिपार्टमेन्ट बीमा कति दिनुभयो त 1250 आवर्स काम गरेछ कति रुपियाँको दरले भन्दाखेरि 1 घन्टाको 16 रुपियाँको दरले। यति चाहिँ बुझ्नु पर्यो है क्वेसनबाट है। र यसमा अरू हामीलाई जुन उत्पादन गर्दाखेरि लागेको खर्चहरू जसमा के पर्छ त हाम्रो म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ पर्ने गर्दछ जसमा चाहिँ हाम्रो भेरिएबल चाहिँ नेचरको रहेको छ है। भेरिएबल खर्चहरू रहेछ जसमा चाहिँ हाम्रो डिपार्टमेन्ट एमा 6 रुपियाँको दरले लागेछ पर लेबर आवर भनेछ भनेपछि अब यो 6 मल्टिप्लाई बाई हामीले यो डिपार्टमेन्ट ए को कति छ त 1500 मल्टिप्लाई बाई 1500 आवर्सले गऱ्यो भनेदेखि हाम्रो डिपार्टमेन्ट एमा चाहिँ जुन म्यानुफ्याक्चरिङ ओभरहेड जुन चाहिँ भेरिएबल नेचरको छ त्यो आउने रहेछ। र यसै गरी डिपार्टमेन्ट बीमा चाहिँ यसरी मल्टिप्लाई बाई कति रहेछ त 1250 रहेछ है त। 1250 रहेछ। यसरी कति आउनु भयो त 8 × 1250 गरेर यति आउने रहेछ है त। र फिक्स्ड है इस्टिमेटेड एट ₹50,000 फर 10,000 नर्मल आवर्स भन्ने कुरा रहेको छ। र फिक्स चाहिँ कस्तो छ भन्दाखेरि इस्टिमेटेड चाहिँ कति छ त 50,000 तर नर्मल आवर्स कति हो त यसको भन्दाखेरि 10 आवर्सको दरले है। यसको ट्रिटमेन्ट हामी अहिले गर्छौँ। र अब हामीलाई यहाँ रिक्वायर्डमा भनिएको छ आइमा द कस्ट अफ द जब नम्बर 2005 र सेलिङ प्राइस अफ द जब सो एज टु गिभ द प्रफिट 25% अन द कस्ट भन्ने कुरा रहेको छ है त। र त्यो कुरा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ। जुन हाम्रो सल्युसन चाहिँ अब के छ हाम्रो हेरौँ है त। जसमा हाम्रो सल्युसन रहेको छ
है ह्यान्डराइटिङ नै यस्तै भइसक्यो यसमा सल्युसनमा अब हाम्रो के छ भन्दाखेरि जुन हाम्रो कम्पनीको नाम के रहेछ भन्दाखेरि निश्चल को रहेछ है र अब हामी यहाँ माथि हेडमा कम्पनीको नाम लेख्छौँ निश्चल को है यो हाम्रो के हो त भन्दाखेरि जब कस्ट सिट यसले हामीलाई त्यो जबको चाहिँ जुन हाम्रो 205 छ हैन 205 नम्बरको त्यो जुन जब नम्बरको चाहिँ कति चाहिँ कस्टको डिटेल रहेछ त्यही नै हामीलाई सोधेको हो नि त अब त्यसका लागि अब हामी यहाँ लेख्न सक्छौँ पार्टिकुलर्स डिटेल्समा हाम्रो कति छ त रुपिस र अर्को के छ त यसमा अमाउन्टमा हाम्रो रुपिस रहेको छ यसरी चाहिँ हामी निकाल्न सक्छौँ र अब हाम्रो यसमा के हुन्छ त भन्दाखेरि जुन हाम्रो र मेटेरियलको कुरा आउँछ है त्यसमा सुरुमा के आउँछ र मेटेरियल पनि के छ त एउटा हाम्रो डिपार्टमेन्ट है जुन चाहिँ मैले सर्टकटमा डिपिटी लेखिदिन्छु डिपार्टमेन्ट ए र अर्को हाम्रो के छ त डिपार्टमेन्ट बी गरेर रहेको छ है र डिपार्टमेन्ट एमा के छ भन्दाखेरि 1000 युनिट बराबरको लाग्यो भने चाहिँ र यसमा अब हामीले अलि डिटेल लेख्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि म तल लेखिदिन्छु है त र मेटेरियलमा हाम्रो के आउँछ त डिपार्टमेन्ट एमा कति भन्दाखेरि 1000 युनिट्स बराबरको कतिमा त @ कति छ त्यसको @ रुपिस पर युनिट कति रहेको छ यसको 50 रुपियाँ बराबरको भनेपछि कति भयो त्यसमा 50 × 1000 गर्दाखेरि कति हुने भयो त हाम्रो यसमा 50,000 आउने भयो है यो भयो र यसपछि अब हाम्रो के छ त डिपार्टमेन्ट बीमा के छ त डिपार्टमेन्ट बीमा 2000 × 25 रहेको छ है मेटेरियल 2000 युनिट्स कतिको दरले त रुपिस 25 को दरले भनेपछि यसरी हाम्रो 2000 × 25 गर्दाखेरि हाम्रो कति हुने भयो त्यसमा यो पनि 50,000 नै आउने भयो यसरी है र अब हाम्रो टोटल र मेटेरियल कति भयो त भन्दाखेरि 50,000 × 50,000 गर्दाखेरि हाम्रो के भयो त 1 लाख बराबरको चाहिँ हाम्रो र मेटेरियल हुन गयो र यसपछि हामीले र मेटेरियल त हेऱ्यो अब हाम्रो के छ त्यसमा डाइरेक्ट लेबर कस्ट रहेको छ र डाइरेक्ट लेबर कस्टमा पनि हाम्रो के छ त यसमा डिपार्टमेन्ट एमा के छ त यसमा भन्दाखेरि डिपार्टमेन्ट एमा रहेको छ 1500 आवर्स कतिको दरले त 10 रुपियाँको दरले चाहिँ दिने भनेको छ प्रति घण्टाको 10 रुपियाँको दरले भन्दैछ त्यस कारणले गर्दाखेरि हाम्रो कति छ त 1500 आवर्स मल्टिप्लाई बाई ₹10 पर आवरले हामी के गर्छ त मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउने भयो त भन्दाखेरि 1500 × 10 गर्दाखेरि हाम्रो कति आउने भयो त्यसमा 15,000 बराबरको चाहिँ हाम्रो डिपार्टमेन्ट एमा चाहिँ जुन डाइरेक्ट लेबर चाहिँ हाम्रो भएछ र यसै गरी अब हाम्रो के छ त्यसमा डिपार्टमेन्ट बी रहेको छ र डिपार्टमेन्ट बीमा के भयो त यसमा 1250 आवर्स रहेछ कतिको दरले त 16 पर आवरको दरले रहेछ है त 1250 आवर्स काम गरेर छ कतिको दरले त यसमा 16 पर आवरको दरले है पर आवर भनेपछि अब यसमा के हुन्छ त 1250 मल्टिप्लाई बाई 16 गर्दा हाम्रो कति हुने भयो त्यसरी 20,000 बराबरको चाहिँ आउने भयो है त यसरी 20,000 प्लस 15,000 गरेर हाम्रो टोटल डाइरेक्ट लेबर कस्ट कति आउने भयो त्यसमा 35,000 बराबरको आउने भयो अब हामीलाई जब अर्डर कस्टमा चाहिँ हाम्रो कस्ट सिट जस्तै गरेर हाम्रो कति आउने भयो त्यसमा प्राइम कस्ट आउने भयो है त्यसरी 1 लाख प्लस 35,000 गरेर कति आउने भयो त 1,35,000 आउने भयो यो भनेको के हो त हाम्रो 1,35,000 भनेको हाम्रो प्राइम कस्ट हो प्राइम कस्ट हो है र यसमा अब हामी एड गर्न सक्छौं के एड गर्न सक्छौं भन्दाखेरि जुन हाम्रो म्यानुफ्याक्चरिङ ओभरहेड छ जुन चाहिँ हामी भेरिएबलको पहिला हामी गर्छौं है त भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड है
भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडमा हाम्रो डिपार्टमेन्ट एमा कति छ भन्दा चाहिँ डिपार्टमेन्ट एमा है त डिपार्टमेन्ट एमा चाहिँ जति पनि लेबर आवर्स हुन्छ नि हो त्यो लेबर आवर्स बराबर जति पनि छ नि हो त्यसलाई चाहिँ 6 ले मल्टिप्लाई गर्ने भने चाहिँ 6 को दरले दिने भने चाहिँ त्यतिको दरले चाहिँ खर्च हुन्छ भने चाहिँ र यसरी हामीले हेर्दाखेरि डिपार्टमेन्ट एमा त 1500 आवर्सको चाहिँ के छ त आवर्स काम गरे त्यस कारणले गर्दाखेरि अब हामीले यहाँ लेख्न सक्छौँ जुन हाम्रो डिपिटी केमा त एमा कतिको दरले भन्दा पनि 1500 आवर्स कतिको दरले त भन्दा एट द रेट रुपिस 6 को दरले भने चाहिँ यसरी 1500 इन्टु 6 गर्दाखेरि कति हुने भयो त्यसमा 9000 हुने भयो र अब यसपछि हामी हेर्न सक्छौँ डिपिटी 2 मा है त टुमा भन्दा नि बीमा भयो है कति आवर्स छ त बीमा 1250 है 1250 आवर्सकोमा कतिको दरले त यसमा एट द रेट रुपिस कति भयो 8 रुपियाँको दरले चाहिँ रुपिस 8 है यसरी 1250 इन्टु 8 गर्दाखेरि हाम्रो कति हुने भयो त नर्मल्ली यसमा आउने भनेको मल्टिप्लाई गर्दाखेरि 10,000 आउने भयो है अब यसपछि अब हाम्रो जुन म्यानुफ्याक्चरिङ जुन भेरिएबल ओभरहेड त भयो अब हामी यहाँ निकाल्न सक्छौँ फिक्स्ड ओभरहेड है के छ त फिक्स्ड म्यानुफ्याक्चरिङ ओएच भनेको चाहिँ ओभरहेड है यसमा कन्फ्युजन नहुनु होला म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ कति भयो त जुन हाम्रो भेरिएबलमा भन्ने कुरा रहेछ है त र अब भेरिएबलमा भन्दा फिक्स्डमा फिक्स्डको चाहिँ चाहियो नि त हामीलाई भेरिएबलको त हामीले सबै गरिसक्यौँ र अब यसरी अब हामी यहाँ हेर्न सक्छौँ अब हाम्रो के रहेछ त भन्दाखेरि हाम्रो टोटल लेबर आवर्स त कति रहेछ भन्दाखेरि हाम्रो यसमा काम गरेको भनेको 1500 डिपार्टमेन्ट एमा र डिपार्टमेन्ट बीमा 1250 जुन क्वेसनमा दिएको छ हो यति बराबरको चाहिँ अब एब्जर्ब गर्नु पर्यो नि त जुन फिक्स ओभरहेड त हाम्रो कति दिएको छ टोटल चाहिँ 50,000 दिएको छ अनि र अब कस्तो छ भन्दा नर्मल आवर्स कति छ त भन्दाखेरि 10 आवर्स रहेको छ है कति छ भन्दाखेरि 10 आवर्स रहेको छ नर्मल आवर्स चाहिँ तर हामीले जम्मा काम गरेको त कति हो त भन्दाखेरि यसमा है त्यस्तो भएको कारणले गर्दाखेरि हामीले नर्मल आवर्सको बेसिसमा चाहिँ हामीले यसरी एब्जर्ब गर्यो है त 1500 प्लस 1250 गर्दा हाम्रो कति भयो त 2750 रहेछ है त र अब हामी यहाँ हेर्न सक्छौँ 50,000 डिभाइड बाई 10,000 इन्टु 2750 गर्दाखेरि हाम्रो कति आउने भयो त 13,750 चाहिँ आउने भयो यसरी चाहिँ यो हाम्रो के भयो त यो भनेको हाम्रो टोटल जुन हाम्रो भेरिएबलदेखि लिएर फिक्स्ड पनि के हो त म्यानुफ्याक्चरिङ ओभरहेड आउनु भयो है 9,000 प्लस 10,000 प्लस 13,750 गर्दा हाम्रो कति आउनु भयो त 32,750 आउने भयो 32,750 यो अब हाम्रो के हुन्छ भन्दाखेरि यति सबै हामीले सबै कस्टहरू फ्याक्ट्री कस्ट पनि जोडिसकेपछि हाम्रो के आयो त टोटल कस्ट आयो है र टोटल कस्ट हाम्रो कसरी आउनु भयो त भन्दाखेरि 1,35,000 प्लस हाम्रो 32,500 गर्दाखेरि हाम्रो टोटल कस्ट आउनु कति भयो त 1,67,750 बराबरको चाहिँ आउने भयो र यो टोटल कस्टमा अब हामीले यहाँ सर्टेन पर्सेन्टेज प्रफिट जोड्ने भनेको छ जुन कुरा चाहिँ हामीले बीमा भनेको छ है सेलिङ प्राइस अफ द जब सो एज टु गिभ द प्रफिट 25% अन द कस्ट जति पनि हाम्रो कस्ट छ नि हो यसकोमा चाहिँ हाम्रो 25% चाहिँ प्रफिट चाहिँ एड गर्ने रे भन्दै चाहिँ यसरी चाहिँ हाम्रो 25% अन केमा हो त कस्ट भन्छ टोटल कस्ट कति रहेको छ भन्दाखेरि रुपिस 1,67,750 रहेको रहेछ यसरी 1,67,750 को 25% गर्दा हाम्रो कति आउनु भयो त यसमा 41,937.5 आउने भयो है त यसमा 1 लाख होइन है यसमा 41,937.5 आउने भयो यसरी हामीले प्रफिट पर्सेन्टेज जोडिसकेपछि हाम्रो टोटल कति आउने भयो त यो आउने भनेको हाम्रो सेलिङ प्राइस अर द सेल्स भ्यालु आउने भयो है त के आउने भयो त्यसमा सेलिङ प्राइस अर के हो त यो भनेको सेल्स भ्यालु आउने भयो यसरी यो भयो यसरी चाहिँ हामीले के गर्न सक्ने रहेछ त यसमा प्रफिट चाहिँ जोडेर चाहिँ निकाल्न सक्ने रहेछ कस्टमा
अब हामी जोड्न सक्छौँ यसमा 1,67,750 प्लस 41,937.5 गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि यसमा सेल्स भ्यालु चाहिँ 2,00,000 हाम्रो 9,687.5 बराबर चाहिँ हाम्रो के रहेछ त सेल्स प्राइस चाहिँ रहेछ भन्ने कुरा चाहिँ हो है त। यसमा यसरी चाहिँ हामीले चाहिँ एउटा कुनै पनि एउटा जबको हुन्छ नि हो त्यसको चाहिँ अब हामीले सेल्स भ्यालु कति हामीले अनि सेल्स प्राइस राख्दा चाहिँ ठिक हुने रहेछ है र त्यसमा हामीले कति सेलिङ प्राइस राख्यो भने चाहिँ प्रफिट पर्सेन्टेज कति कमाउने रहेछ भन्ने कुराहरू चाहिँ हामीले सब यिनै कुराहरूबाट चाहिँ के गर्छौँ त थाहा पाउँछौँ है त। यो भयो हाम्रो सेलिङ प्राइस अथवा सेल्स भ्यालु है। यस्तै क्वेसन चाहिँ हामीलाई एक्जाममा सोध्ने है र हामीले यति गरे बापत चाहिँ अब हामीलाई 5 अथवा यो 10 मार्क्समा सोध्न सकिन्छ है। यो चाहिँ यो भयो जुन हाम्रो एक्जाममा सोधिएको क्वेसन है। अब हाम्रो अर्को नेक्स्ट क्वेसन रहेको छ है त। नेक्स्ट क्वेसन अब हाम्रो रहेको छ नम्बर 3 है जुन हाम्रो लागि के हो त क्वेसन नम्बर 3 हो आज। र अब हामी हेरौँ यहाँ द फलोइङ डाटा आर एक्सट्र्याक्टेड फ्रम एक्स एलटिडी भने चाहिँ कुन कम्पनीको त भन्दाखेरि एक्सट्र्याक्टेड फ्रम एक्स एलटिडी रहेछ जसले चाहिँ के गर्दैछ भन्दा युजिङ द जब अर्डर सिस्टम फलो गरेर छ उसले र यो हाम्रो इन्फर्मेसन चाहिँ कसको दिँदैछ भन्दा चाहिँ जब नम्बर कतिको 204 को रहेछ है र जसमा चाहिँ डाइरेक्ट मेटेरियल इस्युड गरेर छ 5 वैशाखमा 200 युनिट्स बराबरको 5 रुपियाँको दरले र इस्युड गरेर छ 20 वैशाखमा 250 युनिट्स 2 रुपियाँको दरले र इस्युड गरेर छ कहिले भन्दा त 25 है 25 वैशाखमा चाहिँ के गरेर छ यसमा 150 युनिट्स बराबरको 3 रुपियाँको दरले चाहिँ मेटेरियल इस्यु गरेर छ भने चाहिँ टोटल चाहिँ यो मेटेरियल अर्थात् कच्चा पदार्थहरूको चाहिँ कस्ट आउने भयो यसबाट है। र अर्को रहेको छ हाम्रो डाइरेक्ट लेबर जुन चाहिँ 120 आवर्स काम गरेर रहेछ भने चाहिँ 1 घन्टा काम गर्यो कति दिने रहेछ त 5 रुपियाँ दिने रहेछ। र अर्को यसै गरी अर्को रहेछ यसमा 180 आवर्स काम गरेर छ जसमा चाहिँ 1 घन्टा बराबर चाहिँ 2 रुपियाँ 5 रुपियाँ दिने रहेछ है त। र यसरी फ्याक्ट्री ओभरहेड अप्लाइड एट द रेट अफ द 2 पर आवर लेबर आवर भने चाहिँ जति पनि हाम्रो टोटल लेबर आवर हुन्छ हो त्यो टोटल लेबर आवरले चाहिँ 2 रुपियाँले मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो फ्याक्ट्री ओभरहेड आयो। र यसै गरी हाम्रो अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड पनि रहेछ जुन चाहिँ हाम्रो 20% अन द प्राइम कस्ट भनेको छ र जुन प्राइम कस्ट भने त हामीलाई थाहा छ त्यो भनेको के हो भन्दाखेरि जुन हाम्रो डाइरेक्ट मेटेरियल प्लस डाइरेक्ट लेबर एड गर्यो भने हाम्रो के आयो त प्राइम कस्ट आयो है। र यसपछि रहेको छ सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड भनेको चाहिँ केमा रहेछ भन्दाखेरि 5% अन द वर्क कस्ट भनेको चाहिँ हाम्रो फ्याक्ट्री कस्टमा लाग्ने रहेछ टोटल फ्याक्ट्री कस्टमा है फ्याक्ट्री कस्टमा चाहिँ। र अर्को हामीलाई चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि फ्याक्ट्री कस्ट भन्नु र यो हाम्रो जुन फ्याक्ट्री ओभरहेड भन्नु चाहिँ के हो त बिल्कुलै फरक हो है। फ्याक्ट्री कस्ट भनेको अहिले हामी हेर्छौँ यसमा फ्याक्ट्री ओभरहेड भन्नु र फ्याक्ट्री कस्ट भन्नु र जुन हाम्रो प्रफिट चाहिँ कसरी रहेछ भन्दाखेरि जब अर्डर प्राइस हुन्छ नि जुन जब अर्डर प्राइस भन्नुको अर्थ के हो भन्दाखेरि सेल्स भ्यालु है। जति पनि त्यो जब अर्डर गरेको छ त्यसको चाहिँ जुन प्राइस हुन्छ नि अन्तिममा आउने प्राइस त्यसमा चाहिँ 20% जोडेर चाहिँ प्रफिट जोड्नुपर्ने रहेछ र हामीलाई यहाँ रिक्वायर गर्दछ जब अर्डर कस्ट सिट बनाऊ भनेर है। र अब हामी सुरु गर्छौँ यसमा गर्न जसमा चाहिँ अब हामीले मेन गर्ने भनेको सुरुमा हाम्रो के छ त कम्पनीको नाम के हो त एक्स एलटिडी जुन चाहिँ हामी के गर्दैछौँ यसमा अहिले जब कस्ट सिट एकदमै इम्पोर्टेन्ट रहेको छ है। र यसपछि अब हाम्रो के छ त यसमा पार्टिकुलर्स आउँछ डिटेल्स जुन हाम्रो रुपिज भयो र यसपछि अर्को हाम्रो आउँछ अमाउन्ट जुन हाम्रो रुपिजमै हुने गर्दछ है त। र अब हामी यहाँ हेरौँ सुरुमा हामीले लेख्नुपर्ने भनेको के हो भन्दा चाहिँ जसमा चाहिँ डाइरेक्ट मेटेरियल है डाइरेक्ट मेटेरियल कति लाग्छ भन्ने कुरा भयो है। डाइरेक्ट मेटेरियल्स हाम्रो इस्युड गरेको रहेछ हाम्रो सुरुमा है जसलाई चाहिँ अब हामीले छुट्टा छुट्टैको दरले अब डेट चाहिँ नलेखौँ है डेट लेख्न चाहिँ खासै आवश्यक छैन तर हामी प्रत्येक युनिटको चाहिँ छुट्टा छुट्टै चाहिँ बनाएर लेखौँ है त। र डाइरेक्ट मेटेरियल्समा हाम्रो रहेको छ 200 युनिट्स
रुपिस कतिको त भन्दाखेरि रुपिस 5 को है। र अर्को रहेको चाहिँ यसै गरी 250 युनिट्स @ 250 युनिट्स कति रुपिसको त 2 रुपिस भयो। र अर्को रहेको छ 150 युनिट्स रुपिस कतिको दर त भन्दा 300 रुपियाँ भएको छ। 3 रुपियाँ है, 300 होइन, 3 रुपियाँ। यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जुन मेटेरियलमा चाहिँ 200 मल्टिप्लाई बाई 5 गर्दा हाम्रो कति आउने भयो त 1000 बराबरको। र यसै गरी 250 × 2 गर्दा 500 आउने भयो है। र यसपछि 150 × 3 गर्दा कति आउने भयो त हाम्रो 450। यसरी चाहिँ हाम्रो मेटेरियलको कस्ट आउने भयो। कति आउने भयो त यसमा 1000 + 500 + 450 गर्दा हाम्रो कति आउने भयो त 1950 बराबरको चाहिँ हाम्रो के रहेछ त भन्दा चाहिँ मेटेरियल अर्थात् कच्चा पदार्थ किन्दाखेरि चाहिँ लागेको खर्च रहेछ है। यो भयो हाम्रो डाइरेक्ट मेटेरियल। अब यसपछि अब हाम्रो के आउँछ त यसमा डाइरेक्ट मेटेरियल पछि अब हाम्रो आउने भनेको डाइरेक्ट लेबर के हो त कस्ट आउने है। डाइरेक्ट लेबर कस्टमा पनि अब यहाँ रहेको छ दुईचोटिको है। 120 आवर्स कति छ 5 रुपियाँको दरले भन्दैछ है। 120 आवर्स कति त रुपिस 5 रुपियाँको दरले। र अर्को रहेको छ यसमा 180 आवर्स कति छ त्यसमा रुपिस 2.5 रुपिस है। 2.5 पर आवरको है। यसरी चाहिँ अब हाम्रो हेरौँ 120 × 5 गर्दाखेरि हाम्रो कति आउनु भयो त 600 आउने भयो। र अर्को रहेको छ 180 × 2.5 गर्दाखेरि हाम्रो कति आउनु भयो त 450 आउने भयो। यसरी चाहिँ हाम्रो लेबर कस्ट कति भयो त्यसरी 600 + 450 गर्दा हाम्रो लेबर आउने भयो 1050 बराबरको है। यसरी र अब यसरी हाम्रो डाइरेक्ट मेटेरियल प्लस डाइरेक्ट लेबर कस्ट गर्दाखेरि हाम्रो टोटल के आउनु भयो त प्राइम कस्ट आउने भयो है। यो भने हाम्रो के हो त प्राइम कस्ट, जसमा चाहिँ हाम्रो 1950 प्लस हाम्रो रहेको छ 1050 भनेपछि कति आउनु भयो ठ्याक्कै 3000 बराबरको चाहिँ हाम्रो प्राइम कस्ट रहेछ। अब हामीले यहाँ एड के गर्छौँ त जुन हाम्रो फ्याक्ट्रीमा लागेको कस्ट जसलाई हामी के भन्छौँ फ्याक्ट्री ओभरहेड भन्छौँ। अघि हामीले भनेको थियो नि फ्याक्ट्री ओभरहेड भन्नु र फ्याक्ट्री कस्ट भन्नु कसरी फरक रहेछ भनेर यो टर्ममा चाहिँ नबिर्सिनु होला है। यसमा चाहिँ फ्याक्ट्री ओभरहेड भन्नु चाहिँ जुन हाम्रो फ्याक्ट्रीमा लागेको खर्चहरू भइहाल्यो, जसमा अब हामी हेर्छौँ यसमा चाहिँ हाम्रो कसरी रेट अप्लाई हुन्छ भन्दा चाहिँ 2 पर लेबर आवर्स भनेपछि अब लेबर आवर्स त हाम्रो कति छ त भन्दाखेरि हाम्रो लेबर आवर्स भने त 120 प्लस कति हो त 120 प्लस 180 आवर्स हो है। लेबर आवर्स त मल्टिप्लाई बाई कतिले गर्ने त 2 ले भनेपछि अब हामी हेरौँ है त 120 प्लस 180 गर्दा हाम्रो 300 हुने भयो। 300 × 2 गर्दा हाम्रो कति आउनु भयो त 600 बराबरको चाहिँ हाम्रो के आउनु भयो त फ्याक्ट्री ओभरहेड आउनु भयो 600 बराबरको है। यसमा त्यो भइहाल्यो। र यसपछि अरू हाम्रो के छ त फ्याक्ट्री ओभरहेड भयो। र फ्याक्ट्री ओभरहेड 600 आइसकेपछि अब हाम्रो के हुन्छ त भन्दा यसलाई पनि हामी 600 नै लेखौँ है। फ्याक्ट्री ओभरहेड हाम्रो 600 आइसकेपछि यसको मतलब चाहिँ के हो भन्दाखेरि जुन हाम्रो प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेपछि आउने भनेको फ्याक्ट्री कस्ट हो। बल्ल के भन्छ यसलाई चाहिँ फ्याक्ट्री कस्ट अथवा के पनि भन्छ यसलाई हो फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट पनि भनिन्छ है। भनेपछि डिफ्रेन्स भेटाउनु भयो। फ्याक्ट्री ओभरहेड भने चाहिँ ठ्याक्कै फ्याक्ट्री ओभरहेड भने चाहिँ यो कन्डिसनलाई मात्रै बुझ्यो कि जुन चाहिँ हाम्रो फ्याक्ट्रीमा ठ्याक्कै कति चाहिँ खर्च लागेछ भन्ने कुरा भयो। र फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट भन्नुको अर्थ चाहिँ जसमा चाहिँ प्राइम कस्ट प्लस के हुँदो रहेछ त फ्याक्ट्री ओभरहेड हुने रहेछ भन्ने कुरा भयो है। र यसरी चाहिँ हाम्रो 3000 प्लस 600 गर्दा कति आउनु भयो त 3600 बराबरको आउने भयो। र 3600 मा अब हामीले यहाँ मेन विशेष जोड्ने भनेको के हो त यसमा एडमिनिस्ट्रेटिभ अर्थात् अफिस एक्सपेन्सेस जुन हाम्रो प्रशासनिक खर्च अन्तर्गत चाहिँ पर्ने गर्दछ, जसमा चाहिँ हाम्रो के दिएछ भन्दाखेरि अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड भने चाहिँ कति छ त 20% अन द प्राइम कस्ट भनेछ है। अफिस एन्ड के हो त यसमा केमा भन्दा चाहिँ 20% अन केमा त प्राइम कस्ट भनेपछि हाम्रो प्राइम कस्ट कति रहेको छ त हामीले निकाल्दाखेरि हाम्रो प्राइम कस्ट रहेको छ 3000 है। 3000 बराबरको भने चाहिँ रुपिस 3000 को 20% भनेको कति रहेछ त अब हामी हेरौँ है त 3000 को 20% भनेको हाम्रो 600 बराबरको चाहिँ रहेछ है त। यसरी चाहिँ हाम्रो अफिस
एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड पनि हामीले जोड्यौँ है। यसरी अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेड जुन फ्याक्ट्री कस्टमा जोडिसकेपछि हाम्रो आउने भनेको यो भनेको के हो त भन्दाखेरि कस्ट अफ प्रोडक्सन, वस्तु उत्पादन गर्दाखेरि लागेको लागतहरू चाहिँ यसरी आउने भयो। 3600 प्लस 600 गर्दाखेरि हाम्रो कति आउने भयो त 4200 अर्थात् 4200 आउने भयो। र यसमा अब हामीले के जोड्छौँ त जुन हाम्रो बिक्री वितरण गर्दाखेरि वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्दाखेरि लागेको खर्चहरू अर्थात् हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू हेरौँ है त कति छ यसमा। सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड चाहिँ 5% अन द वर्क कस्ट अर्थात् हाम्रो फ्याक्ट्री कस्टमा चाहिँ 5% लाग्यो भनेदेखि हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड चाहिँ आउने रहेछ है। सेलिङ एन्ड के छ त्यसमा डिस्ट्रिब्युसन ओभरहेड 5% अनमा के भयो त वर्क कस्टमा भने चाहिँ अर्थात् फ्याक्ट्री कस्टमा। वर्क कस्ट अथवा फ्याक्ट्री कस्ट हाम्रो कति रहेको छ त 3600 बराबरको है। 3600 भनेपछि 3600 भनेपछि केमा छ त यसमा 3600 को 5% हाम्रो कति हुन्छ त 180 बराबरको कति छ त 180 बराबरको है। र यसपछि अब हामीले यहाँ हेरौँ जसमा हाम्रो 180 अब जोडिसकेपछि हाम्रो सेलिङमा जोडिसकेपछि के आउनु भयो त टोटल कस्ट अफ द सेल्स आउने भयो है। अर्थात् हाम्रो के हो त हामीले चाहिँ अहिलेसम्म वस्तु बिक्री गर्दाखेरि चाहिँ सम्म लागेको लागत उत्पादनदेखि लिएर बिक्रीसम्म लागेको चाहिँ एउटा लागत चाहिँ आउने भयो। र त्यसमा अब हामीले के गर्न सक्छौँ त एड गर्न सक्छौँ। त्यो भने के भन्दाखेरि प्रफिट, जुन हामीलाई प्रफिटको बारेमा चाहिँ अब हामीलाई यसमा अलिक बुझ्नुपर्ने चाहिँ अलिक ध्यान दिएर हेर्नु होला। जसमा चाहिँ यसो प्रफिट जोडेपछि हाम्रो आउने भनेको त्यही त हो नि सेल्स अथवा सेलिङ प्राइस अथवा जब अर्डर प्राइस होइन। ठिकै छ नि त यसमा। र यसपछि अब हाम्रो प्रफिट चाहिँ कति भनेको त हामीलाई क्वेसनले भन्दाखेरि प्रफिट चाहिँ हाम्रो 20% अन द जब अर्डर प्राइस भन्दै कुरा गरेर चाहिँ जुन जब अर्डर प्राइस भनेको त हाम्रो के हो त भन्दाखेरि हामीले जब अर्डर प्राइस भनेको हाम्रो यो हो जसलाई चाहिँ जुन हाम्रो यो भयो है। यसलाई हामीले 100% यदि मान्यौँ भनेदेखि है र हाम्रो प्रफिट पर्सेन्टेज चाहिँ कति हुन्छ अरे त भन्दा 20% अन द अर्डर प्राइस भन्नुको अर्थ के हो त भन्दाखेरि जस्तै मानौँ हाम्रो यो चाहिँ 100% थियो अथवा 100 थियो भनौँ न, पर्सेन्टेज भन्दैन हजुरहरूलाई 100 गर्दाखेरि हुन्छ है। यदि चाहिँ यो चाहिँ कति छ त 100 रुपियाँ थियो भनेदेखि अब यो 100 को 20% भनेको छ होइन हाम्रो प्रफिटमा हो। 100 को 20% भनेको कति हो त हाम्रो 20% अन द केमा त 100 भन्नुको अर्थ के हो त 20 रुपियाँ हुन्छ। अब यसको अर्थ के रहेछ भन्दाखेरि सेलिङ प्राइस 100 रहेछ, 100 मध्ये 20 रुपियाँ त प्रफिट रहेछ भनेदेखि बाँकी 80 रुपियाँ के रहेछ त भन्दा कस्ट रहेछ। यसको अर्थ के भयो भन्दाखेरि सेलिङ प्राइस चाहिँ 100% रहेछ र प्रफिट चाहिँ कति रहेछ 20% रहेछ है। भनेपछि कस्ट चाहिँ कति पर्सेन्ट रहेछ त 80% रहेछ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है, मेन कुरा त। र अब प्रफिट अब हामीले कसरी निकाल्ने भन्दाखेरि हाम्रो कस्ट कति छ त हाम्रो टोटल हामी हेरौँ यसमा 4200 प्लस 180 गर्दा हाम्रो कस्ट आउने भयो 4380 कति छ 4380 भनेपछि टोटल कस्ट हाम्रो कति छ 4380 भनेपछि यो 4380 भनेको त कति भाग हो भन्दाखेरि यो भनेको त 80% हो नि त। तर हामीलाई यहाँ कति मात्रै पर्सेन्ट चाहिन्छ त 20% त प्रफिट मात्रै चाहियो भनेदेखि अब हाम्रो आउने भयो 4380 डिभाइड बाई 80 इन्टु 20 गर्दाखेरि हाम्रो कति आउने भयो त्यसमा 1095 आउने भयो है त। यो भनेको हाम्रो प्रफिट भयो 1095। यसरी हामीले 1095 प्लस 4380 गर्दाखेरि हाम्रो कति आउने भयो त्यसमा हाम्रो 5475। अब हामी क्रस भेरिफाई गरी हेरौँ है। अब यसको साँच्ची नै भनौँ न यसको 20% हाम्रो यो ठ्याक्कै यति आउँछ त भने हेरौँ है त। ल हेरौँ भन्दाखेरि जस्तै 5475 को 20% हेरौँ त कति रहेछ क्यालकुलेट गरेर हेर्नुहोस् त यसमा ठ्याक्कै यसमा कति छ त 1095 भनेपछि हाम्रो के छ त हिसाब मिलेछ है। र यसरी चाहिँ हामीले हिसाब गर्न सक्छौँ है। नर्मली हाम्रो क्वेसनहरू सोध्ने भनेको यस्तै टाइपको हो है, खासै केही पनि सोध्दैन जसमा चाहिँ हामीले यसरी चाहिँ क्यालकुलेट गर्न आउनु पर्यो कि। र यसपछि अरू हाम्रो यहाँ एकदमै इम्पोर्टेन्ट रहेको छ यो जुन क्वेसन है जसमा चाहिँ के भनेको छ भन्दाखेरि अब हामी हेरौँ न त। Following data are extracted from the cost of the record of the job number 222 अर्थात् 222 है। कसको त भन्दा कम्पनीको चाहिँ हाम्रो नाम रहेको छ यहाँ
सौम्या एलटिडी भन्ने कुरा रहेको छ है, जसमा डाइरेक्ट मेटेरियल एमा रहेको छ, डिपार्टमेन्ट एमा 500 युनिट्स बराबरको 2 रुपियाँको दरले, र डिपार्टमेन्ट बीमा रहेको छ, डिपार्टमेन्ट ए र बी भन्दा नि मेटेरियल ए र मेटेरियल बी र मेटेरियल सीको कुरा भयो है, यसमा डिपार्टमेन्ट भने होइन नि त। त्यही भएर चाहिँ अब एउटै वस्तु उत्पादन गर्दाखेरि चाहिँ धेरै प्रकारका मेटेरियलहरू पनि अब आवश्यक पर्न सकिन्छ नि त। एउटै मेटेरियलबाट चाहिँ अब भएर चाहिँ भनौँ न एउटै मेटेरियलबाट चाहिँ उत्पन्न हुन्छ भन्ने छैन नि त। त्यो एउटा कुनै वस्तु एउटा फिनिस गुड उत्पादन गर्नको लागि चाहिँ विभिन्न प्रकारका कच्चा पदार्थहरू चाहिँ आवश्यक पर्न सकिन्छ नि त। त्यसै कारणले गर्दाखेरि र अब हामीले यहाँ हेरौँ जुन हाम्रो डाइरेक्ट मेटेरियलमा अब हाम्रो के भयो त, यसमा 3वटा मेटेरियल रहेछ है, त्यो पनि हेऱ्यौँ। र अब चाहिँ हेरौँ डिपार्टमेन्ट चाहिँ हाम्रो कतिवटा छ, 3वटा रहेछ। एउटा डिपार्टमेन्ट P1 र डिपार्टमेन्ट P2 र डिपार्टमेन्ट P3, जसमा चाहिँ अब हाम्रो डाइरेक्ट लेबर चाहिँ अब के रहेछ भन्दाखेरि जुन डाइरेक्ट लेबर आवर्स चाहिँ डिपार्टमेन्ट ए चाहिँ 200 आवर्स बराबरको लागेछ। यो जब नम्बर हाम्रो 222मा कतिको दरले दिने रे त भन्दा उनीहरूलाई 5 रुपियाँको दरले दिने रे भने, र डिपार्टमेन्ट P2मा चाहिँ 300को दरले 300 आवर्स काम गरेछ, कतिको दरले त 3 रुपियाँको दरले, र डिपार्टमेन्ट P3मा चाहिँ 300 आवर्स काम गरेछ 2 रुपियाँको दरले है। र हाम्रो यहाँ रहेको छ म्यानुफ्याक्चरिङ ओभरहेड कति रहेको छ त 2.5 पर डाइरेक्ट लेबर आवर्सको भने चाहिँ ड्युरिङ द पिरियड द फलोइङ आर द इन्भेन्ट्रिज भने चाहिँ हामीलाई इन्भेन्ट्रिज दिएको छ, जसमा चाहिँ हाम्रो इन्भेन्ट्रिज भनेको हाम्रो क्लोजिङ स्टक जस्तै हो यो होइन, जसमा चाहिँ हाम्रो यो मौजातमा हाम्रो के रहेको छ त हाम्रो बिगिनिङ र इन्डिङको दिएको छ है। बिगिनिङमा हाम्रो वर्किङ प्रोग्रेस 1000 रहेछ र इन्डिङमा 2500 बराबरको रहेछ, र फिनिस गुड्स चाहिँ कति रहेछ त 3500 बराबरको, र इन्डिङमा चाहिँ 2000 बराबरको रहेछ। र गुड्स आर डेलिभर टु द कस्टमर एट द 20% मार्क अफ भन्ने कुरा रहेको छ। मार्क अफ भने चाहिँ प्रफिटै भयो नि त। जस्तै कस्ट हाम्रो 100% थियो भनेदेखि अब के रहेछ त भन्दाखेरि 20%मा चाहिँ अझै 20% चाहिँ एड गर्ने भयो के। 20%मा चाहिँ है यसरी 20% एड गरेर 100%मा चाहिँ 20% एड गरेर के गर्ने भयो त 120% गरेर चाहिँ यसरी चाहिँ सेलिङ प्राइस चाहिँ यो के हो त, यो चाहिँ सेलिङ प्राइस यसरी चाहिँ राख्ने भयो भन्ने कुरा चाहिँ गराएको छ कि यसमा। र हामीलाई रिक्वायर्डमा के छ भन्दाखेरि नम्बर आइमा जब अर्डर कस्ट सिट सोइङ द वर्कसिट भन्ने कुरा रहेको छ, र जसमा चाहिँ हामीले कस्ट अफ द गुड्स म्यानुफ्याक्चर निकाल्नु पर्यो, कस्ट अफ द गुड्स सोल्ड निकाल्नु पर्यो, साथै जब अर्डर प्राइस पनि निकाल्नु पर्यो है। यसरी चाहिँ हामीलाई चाहिँ सोधिएको छ, जुन चाहिँ अब हाम्रो एकदमै सजिलो छ। अब हामी हेरौँ न त यसमा निकालेर है। यो पक्कै पनि हाम्रो एक्जाममा चाहिँ 10 मार्क्समै सोध्यो होला सायद है, 15 मार्क्समा पनि सोध्न सकिन्छ। अब ठिक छ, अरू कुराहरू पनि जोड्न सकिन्छ नि त यसमा। र अब हामी यहाँ सल्युसन गरौँ, जसमा चाहिँ अब हाम्रो सुरुमा हामी गरौँ नम्बर आईले हामीलाई के माग्दैछ त हेरौँ है त। नम्बर आईमा हामीलाई माग्दैछ हाम्रो कम्पनीको नाम रहेको छ हाम्रो यसमा सौम्या है, सौम्या लिमिटेड एलटिडी रहेको छ, जसमा चाहिँ अब हाम्रो यो के हो त जब कस्ट सिट हो है। हाम्रो यसमा रहेको छ जब कस्ट सिट। पार्टिकुलर्स डिटेल्स र अब हामी यहाँ सुरुमा मेटेरियल हेरौँ है त। मेटेरियलमा हाम्रो रहेको छ यसमा हेरौँ डाइरेक्ट मेटेरियल है त। डाइरेक्ट मेटेरियल अन्तर्गत हाम्रो सुरुमा छ मेटेरियल ए है त। मेटेरियल एमा पनि हाम्रो के छ त यसमा 500 हो कि 5000 हो, 500 छ है। 500 युनिट्स कतिको दरले त हेरौँ है त। एट द रेट रुपिस कति छ त हाम्रो यसमा एट द रेट रुपिस 2 है।
र अर्को हाम्रो छ मेटेरियल बी। मेटेरियल बी कति छ त हाम्रो यसमा 200 रुपियाँ, 200 युनिट्सको है, 200 युनिट्स एट द रेट रुपिस कतिको दरले त भन्दाखेरि 4 रुपियाँको दरले है। र यसै गरी हाम्रो मेटेरियल सी पनि रहेको छ, कति छ त्यसमा 400 युनिट्स 3 को दरले है त, 400 युनिट्स एट द रेट रुपिस कतिको दरले 3 को दरले। यसरी हामीले मल्टिप्लाई गर्दा 500 इन्टु 2 गर्दाखेरि कति आउनुभयो त भन्दाखेरि 1000 र 200 इन्टु 4 गर्दा कति आउनुभयो त 800 र यसै गरी 400 इन्टु 3 गर्दाखेरि कति आउनुभयो त यसमा हाम्रो 1200। यसरी चाहिँ आउने भयो। यसरी चाहिँ हाम्रो डाइरेक्ट मेटेरियल कति आउनुभयो त भन्दाखेरि 1000 प्लस 800 प्लस 1200 गर्दाखेरि हाम्रो 3000 बराबरको चाहिँ हाम्रो के आउनुभयो त कच्चा पदार्थ अर्थात् मेटेरियल आउने भयो। र यसपछि अब हाम्रो रहेको छ डाइरेक्ट मेटेरियल त भयो, अर्को चाहिँ हाम्रो यसमा डाइरेक्ट लेबर। डाइरेक्ट लेबरमा पनि अब हाम्रो के छ त यसमा डिपिटी भने चाहिँ डिपार्टमेन्ट P1 र अर्को के छ हाम्रो डिपार्टमेन्ट P2 र अर्को हाम्रो रहेको छ डिपार्टमेन्ट P3 है। यसरी P1 मा रहेको छ 200 आवर्स 5 को दरले है त, कति छ 200 आवर्स एट द रेट रुपिस कति 5 को दरले है। र अर्को यसमा रहेको छ 300 आवर्स 3 रुपियाँको दरले, 300 कति छ त 3000 भयो, 300 आवर्स एट द रेट रुपिस 3 को दरले। र अर्को के छ त्यसमा 300 आवर्स 2 को दरले है त, 300 आवर्स एट द रेट रुपिस 2 को दरले। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है। 200 इन्टु 5 गर्दा हाम्रो कति आउनुभयो त 1000 र 300 इन्टु 3 गर्दाखेरि हाम्रो कति आउनुभयो त 900। 900 बराबरको आउने भयो है त। र यसपछि के छ हाम्रो यसमा 300 इन्टु 2 गर्दाखेरि हाम्रो कति आउनुभयो त 600। यसरी 1000 प्लस 900 प्लस 600 गर्दाखेरि हाम्रो कति आउनुभयो त 2500 बराबरको हाम्रो के आयो त डाइरेक्ट लेबर कस्ट आउने भयो है त। यसरी आवरमा चाहिँ हामी टोटल जोडेर हेरौँ कति आवर काम गरेर छ। 200 प्लस 300 गर्दा हाम्रो टोटल चाहिँ 800 आवर्स काम गरेर छ है। यो अहिले हाम्रो काम लाग्छ नि त, त्यही भएर। र यसपछि हाम्रो यहाँ रहेको छ डाइरेक्ट लेबर्स पनि भयो है। र डाइरेक्ट मेटेरियल प्लस डाइरेक्ट लेबर हामीले एड गरेपछि हाम्रो के आउँछ त यो भनेको हाम्रो प्राइम कस्ट हुन्छ है त। 3000 प्लस 2500 गर्दाखेरि हाम्रो कति आयो त यसमा 5500 बराबरको आयो। यो भनेको के हो त हाम्रो 5500 भनेको यो भनेको हाम्रो प्राइम कस्ट भयो है त। हामी अल लेखौँ न त्यसमा 5500 भनेको यो के हो त डाइरेक्ट भन्दा नि प्राइम कस्ट है यो चाहिँ। प्राइम कस्ट भयो। र अब हामीले प्राइम कस्ट त निकाल्यो। अब प्राइम कस्टमा अब हामीले के एड गर्नुपर्ने हुन्छ त यसमा म्यानुफ्याक्चरिङ ओभरहेड है, एड जुन चाहिँ हाम्रो उत्पादन गर्दाखेरिको के हो त लागत है, म्यानुफ्याक्चरिङ ओभरहेड्स। म्यानुफ्याक्चरिङ ओभरहेड्समा हाम्रो के छ त यसमा म्यानुफ्याक्चरिङ ओभरहेड्समा हाम्रो यहाँ लाग्ने भनेको 200 पर डाइरेक्ट लेबर आवर्स भन्ने कुरा गरेर चाहिँ भने मतलब के भयो त हाम्रो 200 होइन 2.5 होला, 2.5 है। यसमा कति छ त रुपिस 2.5 पर आवर है। कस्तो भन्दाखेरि हाम्रो टोटल डाइरेक्ट लेबर आवर्स भने चाहिँ टोटल डाइरेक्ट लेबर आवर्स हाम्रो कति छ त हाम्रो 800 छ। त्यो कसरी आयो भन्दा चाहिँ 200 प्लस 300 प्लस 300 गरेर हाम्रो टोटल 800 आवर्स आयो है। यसरी हेर्दाखेरि हाम्रो कसरी भयो त यसमा 2.5 इन्टु 800 गर्दाखेरि हाम्रो आयो यसमा 2000 बराबरको है, एकदम इजी छ। यसरी हामीले 2000 एड गर्यौँ है यसमा। र अब हाम्रो के छ भन्दा चाहिँ मेन कुरा हाम्रो यहाँ कन्सिडर गर्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि जुन हाम्रो वर्किङ प्रोग्रेसको हाम्रो के छ त वर्किङ प्रोग्रेसमा भएको एउटा हाम्रो यहाँ के रहेको छ त र मेटेरियलहरू छ कि यसमा ओपनिङ र क्लोजिङको है। ओपनिङ अर्थात् हाम्रो बिगिनिङ भयो है। ओपनिङ अर बिगिनिङ हाम्रो के हो त WIP अर्थात् हाम्रो वर्किङ प्रोग्रेस कति छ त ओपनिङ चाहिँ 1000 छ, हामी एड गर्छौँ ओपनिङलाई। र यसरी हाम्रो लेस गर्ने भनेको के हो त क्लोजिङ अर्थात् इन्डिङ इन्भेन्ट्री अफ त के हो त WIP। मैले सर्टकटमा WIP मात्रै लेखेँ है। क्लोजिङमा कति भयो त हाम्रो 2500 बराबरको। यसरी हामीले यसलाई ट्रिट गरेपछि हाम्रो के आउने भयो त वर्क कस्ट आउने भयो अर्थात् हाम्रो फ्याक्ट्री कस्ट आउने भयो है त।
यसरी यो भयो एउटा। भनेपछि कति आउनुभयो त 5500 प्लस 2000 प्लस 1000 माइनस 2500 गर्दा कति आउनुभयो त्यसमा 6000 बराबरको चाहिँ आउने भयो। 6000 हो त यसमा हाम्रो 600 प्लस 900 भयो 5500 भयो प्लस त्यति भइहाल्यो र अब हाम्रो के आउनुभयो त 6000 आउने भयो है। वर्क कस्ट हाम्रो कति भयो त 6000 आउने भयो। यसरी चाहिँ अब हामीलाई सुरुमा आई नम्बरमा हामीलाई मागेको क्वेसन यसमा यही छ नि त है। जब अर्डर कस्ट सिट निकाल्नु पर्यो सोइङ वर्क कस्ट भने चाहिँ हाम्रो केसम्म त वर्क कस्टसम्म मात्रै केसम्म त वर्क कस्टसम्म मात्रै हो नि त। त्यस कारणले गर्दा हामी यहाँ वर्क कस्टसम्म मात्रै लेख्छौँ है त। वर्क कस्टसम्म है नि त। वर्क कस्ट भने चाहिँ फ्याक्ट्री कस्ट यसरी हामीले निकाल्यो। र अर्को हाम्रो डबल आईमा हामीले के निकाल्यो भने चाहिँ त्यसमा कस्ट अफ गुड्स म्यानुफ्याक्चरिङ है। अब हामीले वस्तु उत्पादन गर्दासम्म लागेको चाहिँ खर्च कति हो त भन्ने कुरा भयो। त्यो आउने भनेको कस्तो हो भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ गुड्स म्यानुफ्याक्चरिङ भयो है। यसमा अब हाम्रो सेलिङ प्राइस छैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब सेलिङ प्राइस भन्दा नि सेलिङ कस्ट छैन नि त। त्यही भएर अब हाम्रो कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ भनौँ न कस्ट अफ गुड्स सोल्ड भन्दा नि कस्ट अफ गुड्स म्यानुफ्याक्चरिङ भयो है त। यसमा हाम्रो सेलिङ प्राइसहरू के दिएको छ त यसमा छैन है त। पहिला हामी चाहिँ वस्तु उत्पादन गर्दाखेरिको मात्रै निकाल्छौँ नि त यसमा है। ठिक छ। हाम्रो आइमा हामी तल चाहिँ हेरेछौँ जुनमा हाम्रो के मात्रै हुन्थ्यो भन्दाखेरि कस्ट अफ गुड्स म्यानुफ्याक्चर है। जसमा चाहिँ अब हाम्रो के आउँछ त कस्ट अफ गुड्स म्यानुफ्याक्चर भने के हो भन्ने कुरा त जुन कुरा हामीले अलरेडी यहाँ 6000 निकालिसकेको छ नि है त्यही हो कि। जसमा अब हामीले कसरी देखाउने भन्दाखेरि नर्मली अब यसै गर्नु त है मैले चाहिँ गरिनँ हजुरहरू आफैले चाहिँ म यहाँ लेखिन्छ है। कसरी भन्दाखेरि जस्तै अब ओपनिङ के गर्नु भन्दाखेरि ओपनिङ स्टक अफ के हो त डब्लुआइपी है प्लस अब टोटल के हो त म्यानुफ्याक्चरिङ कस्ट है। अनि टोटल म्यानुफ्याक्चरिङ कस्ट अनि अब टोटल म्यानुफ्याक्चरिङ कस्ट कसरी आउँछ भने थाहा छ। त्यो भनेको प्राइम कस्ट प्लस म्यानुफ्याक्चरिङ ओभरहेड भइहाल्यो लेस अब क्लोजिङ स्टक अफ के हो त डब्लुआइपी। यति गर्नु न है। यति गरेपछि यो कस्ट अफ गुड्स म्यानुफ्याक्चर आइहाल्छ। सेम हाम्रो 6000 आउने हो। यही हो कि यो चाहिँ एउटा हाम्रो जब अर्डर कस्ट सिटको फर्मुला अनुसार भयो। ठ्याक्कै यो फर्मेटमा देखायो। यो प्रेजेन्टेसन अर्कै छ यसको चाहिँ कोलम अनुसार भयो। यसमा चाहिँ जस्ट हामीले यसरी गरिदिने है। र अब यसपछि अर्को चाहिँ हाम्रो ट्रिपल आईमा के छ त हाम्रो कस्ट अफ गुड्स सोल्ड भन्ने कुरा भएछ है। कस्ट अफ गुड्स सोल्ड अब कसरी निकाल्ने त भन्ने कुरा भयो है। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि त अब हामीलाई फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टकलाई ट्रिटमेन्ट गर्यो भनेदेखि आइहाल्यो। अर्थात् हाम्रो के हुन्छ भने ओपनिङ स्टक अफ म सर्टकटमा लेखेँ है हजुरले पुरा लेख्नु होला। ओपनिङ स्टक अफ के हो त फिनिस गुड्स प्लस हाम्रो के हो त यसमा कस्ट अफ गुड्स प्रोडक्सन अथवा म्यानुफ्याक्चरिङ है म्यानुफ्याक्चर भयो प्रोडक्सन मैले प्रोडक्सन लेखेँ माइनस हाम्रो के हुन्छ त क्लोजिङ स्टक अफ फिनिस गुड्स भनेपछि अब हाम्रो के हुन्छ त ओपनिङ स्टक अफ हाम्रो फिनिस गुड्स कति दिएको छ हाम्रो क्वेसनले भन्दा 3500 बराबरको दिएको छ। अब हामी यहाँ लेख्छौँ रुपिस 3500 बराबरको है प्लस रुपिस हाम्रो कस्ट अफ द गुड्स प्रोडक्सन हाम्रो कति आएको छ त 6000 बराबरको है। त्यो कुरा हामीलाई थाहा नै छ। र यसपछि माइनस हाम्रो क्लोजिङ स्टक अफ द फिनिस गुड्स कति रहेको छ त 2000 बराबरको है त। लेस कति छ 2000 बराबरको। यसरी हामीले हेर्दाखेरि कति आउनुभयो त्यसमा 3500 प्लस 6000 माइनस 2000 गर्दाखेरि हाम्रो जम्मी हाम्रो टोटल कति आउनुभयो त 7500 बराबरको चाहिँ हाम्रो के आयो त कस्ट अफ गुड्स सोल्ड आयो। र यसपछि अब हाम्रो के छ त यो पनि भयो है। र अब लास्टमा हाम्रो आइबीमा रहेको छ जब अर्डर प्राइस है। आइबीमा रहेको छ हाम्रो जब अर्डर प्राइस भने चाहिँ हाम्रो जुन सेलिङ प्राइस नै हो। यसको अर्थ जब अर्डर प्राइस भने चाहिँ टोटल कस्टमा के गर्छौँ त अब हामी टोटल कस्ट प्लस हामी प्रफिट एड गर्छौँ। र यसले प्रफिट चाहिँ कति भनेको छ भन्दाखेरि उसले चाहिँ प्रफिट एड गर्ने भने चाहिँ जति पनि उसको कस्ट लाग्छ नि कस्टको चाहिँ 20% चाहिँ मार्क अफ एड गर्ने भन्ने कुरा गर्छ है। र यसको अर्थ के भयो त अब हाम्रो टोटल कस्ट हाम्रो कति रहेको छ 7500 रहेको छ है। हामीले निकालिसक्यो यसमा रुपिस 7500। अब यसको चाहिँ कति भन्दाखेरि अब हेरौँ है त 100 रुपिस के थियो भन्दाखेरि 100% चाहिँ कस्ट थियो भनेदेखि यसमा 20% एड गर्दाखेरि के हुनुभयो त
पुरै सेलिङ प्राइस आउनुभयो भने चाहिँ अब कति हुनुभयो त यसमा भन्दाखेरि 7,500 को अब हाम्रो 120% हाम्रो कति हुनुभयो त ₹9,000 बराबरको चाहिँ हाम्रो के रहेछ त भन्दा चाहिँ जब अर्डर प्राइस। डियर फर हामी लेख्न सक्छौँ जब अर्डर प्राइस इक्वल्स टु ₹9,000 बराबरको है। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। र हाम्रो है एक्जाममा लगभग सोधेको क्वेसनहरू यस्तै रहेछ। हामी अरू क्वेसनहरू पनि खोजेर लेख्छौँ र आजलाई चाहिँ यति नै गरौँ है। र हजुरहरूले यस च्याप्टरको हाम्रो कन्सेप्टहरू हेर्नु भएको छैन भनेदेखि यसभन्दा अघिका क्लासहरू हेर्नु होला र साथै अन्य च्याप्टरसँग सम्बन्धित क्लासेसहरू पनि अभाइलेबल छ, हेर्नु होला। र हाम्रो सेकेन्ड इयरको इकोनोमिक्स पनि छ है त। र आजलाई चाहिँ यति नै गरौँ न त है। प्र्याक्टिस गर्नु होला राम्रोसँग।